अर्कै रूप लिनु सक्छ, हामी त्यो रूप नलियोस् भनेर हामी कामना गर्छौँ। दस्यु पनि त्यति बेला वडा नम्बर 17 आएको स्वतन्त्र नागरिक समाजको रेली त्यति बेला ब्यानरसहित आइराख्नु भएको छ। यहाँ साउन्ड सिस्टम सहित त्यति बेला हामी यहाँ देख्न सक्छौँ। हाम्रो भर्खरै जानकारी प्राप्त भएअनुसार धरान 17 चाहिँ विरोध ऱ्याली सहित जो हाम्रो 9 बेकसुर भन्छ, बिना कारण चाहिँ नि धरपकड गरिएका योद्धाहरूलाई चाहिँ नि थुनेको हुनाले यसको विरुद्धमा आवाज बनेर चाहिँ धरान 17 हाम्रो एउटा टोली आइरहेको मैले जानकारी गराए। अब गाउँ गाउँ बस्ती बस्तीबाट उठ्छ, उठ्नु पनि पर्छ। मैले देखिरहेको छु यहाँ जति पनि बाइकबाट हिँडिरहनु भएको छ, सबैले समर्थन छ भन्दै हिँड्दै गरेको पनि देखिरहेको छु। दस्यु पनि यति बेला धरान 17 चाहिँ केही समूहमा ऱ्याली स्वतन्त्र नागरिक समाज ऱ्याली यति बेला आइराखेको छ। दस्यु मानव यहाँ हामी देख्न सक्छौँ 9 दाजुभाइ दिदीबहिनीहरूको रिहाईको लागि निर्दोष दाजुभाइ दिदीबहिनीहरूमाथि राजनीतिकरण बन्द गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूमाथि गरिएको राजनीतिकरण बन्द गर। सरकार होशियार।
दिदी बहिनीहरूलाई बिना सरकारी निर्दोष दाजुभाइ दिदी बहिनीहरूलाई बिना सरकार हामी धरान सत्रबाट हाम्रो अब धरानमा गल्ली गल्लीबाट पर्छ जनताले बोल्न पाउनै पर्छ, बोलेकै भरमा कसैलाई पक्रेर लान पाइँदैन। यस्तो निरङ्कुश प्रशासन हामीलाई चाहिँदैन। जनताले बोल्न पाउनै पर्छ। अब यो त हामीले बारम्बार भनि नै रहेको छौँ, हामीले बोल्दैमा हामीलाई चाहिँ नि कोही चिया खाँदै गरेको बेलामा, कोहीले बोल्दै गरेको बेलामा धरपकड गरेर राज्य पक्षले दमन गरिरहेको हामीले देखिरहेका छौँ। र अब यो कोर सभा 13 दिन भइरहँदा हाम्रो चाहिँ प्रशासनहरूले के हेरिराखेको छ भन्ने कुरा चाहिँ हामीले अघिदेखि भनिरहेका छौँ। र अब यो कोर सभालाई अगाडि बढाउन चाहन्छु। पहिलो वक्ता हुनुहुन्छ हाम्रो स्वतन्त्र समूहबाट, स्वतन्त्र नागरिक समूहबाट प्रवक्ता हुनुहुन्छ राम राई, रामप्रसाद राईज्यूलाई म अगाडि बोलाउन चाहन्छु। यहाँबाट हाम्रो कोर सभा सुरु हुन्छ। सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राईको तर्फबाट, म हुन त राजनीतिज्ञ पनि होइन, म पोलिटिसियन हुँदै होइन, म साधारण श्रमदाता हुँ, म अभियन्ता पनि होइन, खासमा म साधारण श्रमदाता। मसँग समय थियो र मैले समय धरान निर्माणको लागि 2 वर्षदेखि दिइरहेको छु र पछिल्लो अवस्थामा दिदीबहिनीहरूसँग म सहकार्य गरिरहेछु र दिदीबहिनीहरू सँगसँगै म श्रम गरिरहेछु र दिदीबहिनीहरूले पनि श्रम गरिराख्नु भएको छ। र यो जुन आज 13 दिनसम्म हाम्रा सम्पूर्ण श्रमदाताहरू भन्न रुचाउँछु म, हामी सबै श्रम गर्नेहरू नै छौँ यहाँ। र श्रमदाताहरू यो भानुचोकमा आएर यो टन्टलपुर घाममा पानी झरीमा आएर यो उभिरहनु हामीलाई रहर होइन, हाम्रो यो बाध्यता हो। हामी श्रममा विश्वास गर्छौँ, श्रम गरेर देश बनाउनु पर्छ भनेर प्रमाणित गर्नको लागि अहिले हामीले 2 वर्षदेखि धरानमा गरिरहेको जति पनि प्र्याक्टिसहरू छ यसलाई चाहिँ विकासको मोडल चाहिँ यस्तो हुनुपर्छ भनेर हामीले यसलाई प्रमाणित गरिरहँदाखेरि केही पछिल्ला 13 दिन अगाडि जुन घटनाले धरान अहिले श्रमदानमा होइन अर्कै रूपमा चाहिँ परिचित भइरहेछ। अघि नै मैले भने मलाई पनि रहर छैन थिएन खासै यहाँ आएर बोल्नलाई र सुरुवाती दिनमा हामीले पनि यसलाई साधारण रूपमा लिएको थियौँ, भइहाल्छ यस्तो कुरोहरू मिल्छ भनेर साधारण रूपमा लिँदा लिँदै यो असाधारण हुन पुगेको कारणले गर्दाखेरि भानुचोकमा आएर अहिले हामी बोल्नुपर्ने बाध्यता राज्य पक्षबाट भइरहेछ। बिपी क्याम्पमा योभन्दा अगाडिका तपाईँ हामीले धेरै देखेकै हो, बिपी क्याम्पमा एउटा डक्टरलाई रगत पक्ष हुने गरी मरसन्न हुने गरी कुटपिट गर्दा सुम्मा भित्रैभित्र गएर हात मिलाएर मिलाएको केसहरू पनि छ कि छैन त? छ कि छैन भन्नुहोस् त? हाम्रा दिदीबहिनीहरूले कसैले कुटपिट गरेको होइन, तिमीसँग प्रमाण छ भने आऊ हामीलाई देखाऊ भनेर तान्दा यो अपराध हो। राज्यले कि 13 दिनसम्म हाम्रा श्रमदाताले जसरी राखिरहँदाखेरि साबित गर्न सक्नु पर्यो अपराध के हो भनेर, होइन भने यसलाई राजनीतिकरण नगरियोस्। हाम्रो भनाइ त्यही हो, राजनीति गर्नेहरूलाई हेक्काओस्, राज्यलाई हेक्काओस्। हिजो नेपालमा प्रजातन्त्र कसरी आएको थियो भन्ने कुरो तपाईँलाई पक्कै पनि हेक्का होला। राणा शासनमा
घोडा चढ्नु नपाएको मान्छेले राणा जतिकै धनी तर घोडा चढ्नु नपाउने, राणाले चाहिँ चढ्नु पाउने, अरूले जनताले चढ्न नपाउने, प्रजातन्त्र त्यसरी आएको वास्तवमा कारण चाहिँ त्यो हो। पछि विभिन्न त्यसमा थपियोला मुद्दाहरू, तर एउटा घोडा राणाले चाहिँ घोडा चढ्नु पाउने, हामी जनताले चाहिँ किन नपाउने भनेर पहिलो मुद्दा त्यो विद्रोह थियो। अब अहिले हाम्रो दिदी बहिनीहरूलाई यसरी 12-13 दिनसम्म बिना आधार एउटा राज्यले एउटा जनतालाई श्रम गर्ने जनताले यसरी थुनामा राख्दा यो न्यायोचित पक्कै होइन। यो त्यो घोडा काण्ड भन्दा ठुलो काण्ड हुन सक्छ। यो आगो लाग्नले ठुलो मुस्लोले हुँदैन, एउटा झिल्का काफी छ। धरानी जनतालाई कृपया त्यो झिल्का नबनाउला, हामी अझै पनि भन्दैछौँ हामीले श्रम संस्कृति पार्क क्षेत्रमा एउटा बुद्धको मूर्ति बनाउँदैछौँ ध्यान गर्ने। हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण तरिकाले समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ। हामी राजनीति गर्दैनौँ, राजनीति तपाईँले गर्नुहोस्, हामी विकास गर्छौँ। हामी बलबुताले विकाससँग हामीलाई राज्यले बजेट दिँदैन, थाहा छ। हिजोदेखि धरानलाई हेर्ने दृष्टिकोण फरक छ, राज्य विभेदकारी छ, हिजोदेखि छ, त्यो हामीलाई थाहा छ। तर हामी राज्यसँग लडाइँ गर्न खोजेको होइन, हामी यो देशको नागरिक हौ, हामी यो देशको सच्चा नागरिक हौ, हामी यो देश छोड्दैनौँ, हामी यो देश बनाउँछौँ। देशको एउटा उदाहरणको रूपमा, एउटा अभियानको रूपमा धरानबाट श्रम संस्कृतिको सुरुवात गरिएको छ। राज्यलाई यो बाध्य भएन, राज्यलाई त राज्य सत्तासँग मिलेर मूर्ति बेचिनु पर्थ्यो, गाँजा बेचिनु पर्थ्यो, मट्टी बेचिनु पर्थ्यो, अनि चाहिँ उसका हामी नजिक हुन्थ्यौँ, हामीले जे गर्दा पनि हामीलाई चाहिँ सहयोग हुन्थ्यो। अहिले त्यही देखिएन त, खुले आम रूपमा धरानमा बिना बर्तीका प्रहरीले गाँजा गोटी बेच्छन् भन्दाखेरि सिडियो चुप हुने, प्रशासन चुप हुने, यहाँ खुला रूपमा यो धन्दा हुन्छ भनेर आरोप लाउँदा प्रशासन मौन हुने, वास्तवमा प्रशासनले तुरुन्त त्यो विषयलाई लिएर कारवाहीको प्रक्रियामा जानुपर्ने हो कि होइन त? प्रशासनको अगाडि भनिएको छ यो कुरो, सिडिओको अगाडि भनिएको छ, एसएसपीको अगाडि भनिएको छ। तसर्थ यो विषय प्रशासनिक हिसाबले आएको हुनाले, प्रशासनलाई आएको यो विषय भएको हुनाले, प्रश्न भएको हुनाले यसलाई राजनीतिकरण ढङ्गरीकन सिधै प्रशासनिक हिसाबले यसलाई समाधान गर्न सकिन्छ। समाधान बिनाको, समस्या बिनाको समाधान हुँदैन। सबैभन्दा पहिला समस्या आउँछ, त्यस पछाडि समाधान हुन्छ। तर यहाँ समाधानको दिशा उन्मुख होइन, यसलाई समस्या सिर्जित गरेर अझ यसलाई कठोर बनाएर कतै दोस्रो टिकापुर बनाउन खोजेको त होइन। धरानी जनताहरू सचेत हुनु होला, हामी हिंसामा हामी विश्वास गर्दैनौँ, हामी हिंसामा विश्वास गर्दैनौँ, तर हामी गान्धी पनि होइनौँ। एउटापट्टि गालामा हानेर अर्कोपट्टि पनि हान्दाखेरि सहने क्षमता त्यति बेला भङ्ग हुन्छ, तब हामीलाई गलत नजिए। हिजोकै जस्ता यही राज्य सत्ता होइन, हिजो हामीलाई गलत छुट्टा मुद्दा लगाएर हामीलाई फसाइयो भन्ने यही राज्य सत्ता हो कि होइन त? यही मुद्दा उठाएर उठेको आएको हो कि होइन त? भनेपछि तिमीहरू पनि जनतालाई, श्रमदातालाई, श्रम गर्ने मान्छेलाई छुट्टा मुद्दा लगाएर फेरि हिजेकै जस्तो गर्छौ भने तिमीहरूको सत्ता पनि धेरै समय टिक्छ भनेर हामी भन्न सक्दैनौ। झिल्को मैले भनिरहेको छु, झिल्कालाई मुस्लोको रूपमा परिणत नगरियोस्। हामी मैले न भने हामी श्रममा विश्वास गर्छौँ, हामी शान्तिमा विश्वास गर्छौँ, र पनि हामीलाई अन्याय गरिरहन्छ, हामीलाई झुट्टा मुद्दा लगाइरहन्छन् भने गान्धी भएर बस्नु चाहिँ हुँदैन। यो समस्या अहिले साँच्चै नै भन्नुपर्दाखेरि यदि सामाजिक सञ्जाल नआएको भएदेखि
हुन त सामाजिक सञ्जालले विकृति ल्याए भन्छन्, तर सामाजिक सञ्जाल नआएको भए हामीले अझ योभन्दा कडा झुट्टा मुद्दा लगाएर हामी सबैले फसाउने रहेछन्। यतिका सत्य तथ्य आइरहँदा पनि हामीलाई चाहिँ अझै 13 दिन 26 दिन पुर्याउन सके भनेपछि हिजोको जस्तो अवस्था भयो झन् हामीलाई के गर्थ्यो होला? आजीवन कारावास पठाउने रहेछन् भनेपछि कानुन उनीहरूकै हातमा, प्रशासन उनीहरूकै हातमा होइन, हामी चाहिँ उनीहरूलाई घोडा चढ्न गाडी चढ्न कुद बुझाउने होइन त, जसले पालिरहेछ उनलाई दमन गर्ने नीति अझै पनि अख्तियार गरिँदैछ, ताकि यही मुद्दा लिएर राज्य सत्तामा अहिले बसेकाहरूले हिजो यही मुद्दा लिएर आएको होइन त, हामीलाई यसरी नै कन्भिन्स गराएको होइन त, लोकतन्त्र ल्याउनमा हाम्रो सहयोग छ कि छैन? हामीले हरेक हिसाबले हामीले सहयोग गरेका छौँ लोकतन्त्रको लागि, अझ हामी त उन्नत लोकतन्त्रको अभ्यास गरौँ भनेर भनिरहेका छौँ, भ्रष्टाचार मुक्त गरौँ भनेर भनिन्छौँ, अन्यायको विरुद्ध लड्नुपर्छ, व्यतिथिको विरुद्ध बोल्नुपर्छ भन्दाखेरि झुट्टा पुत्ता लाउँछन् भने तिमीहरू पनि राणा र पञ्चायत भन्दा के कमी रह्यौ? केही कमी छ त? छैन। तिमीहरू पनि राणा र पञ्चायत केही शैलीको हौ र तिमीहरूको सत्ता जोगाउनको लागि अन्याय पूर्ण ढङ्गले जनताहरूलाई एउटा श्रमदाताहरूलाई दमन गरिन गरिरहन्छ भने हेकाओस्, हिजो यो भिड सानै थियो अहिले हरेक दिन बढ्दैछ, किन बढ्दैछ भने यो दमनको विरुद्धमा, राज्यले गरेको यो दमनको विरुद्धमा सबैले एकैबद्धता जनाउनु हुँदैछ, त्यो भएको यो भिड बढ्दैछ, तसर्थ यो मुद्दा अहिलेको धरानको मुद्दा सिधै सिडिओ र धरानका एसएसपी भीम दाहालसँग जोडेर आएको हुनाले, मिडियामै आएको हुनाले यो समस्या उहाँहरू बसेर उहाँहरू पनि धरानमै बस्नुहुन्छ, भीम दाहाल हाम्रो धरानकै हुनुहुन्छ, नागरिक हुनुहुन्छ, उहाँ एउटा जागिरले एसएसपी प्रशासन हिसाब पनि उहाँ साधारण जनता भोलि हुनुहुनेछ, त्यति बेला उहाँलाई हेर्ने दृष्टिकोणहरू कस्तो होला? सिडिओको पनि उहाँको करियरको कुरो छ, उहाँ पनि अझै लामै हुन्छ उहाँको सर्भिस, यसरी गरिब जनताहरूलाई फसाएर उहाँको जागिर पनि कति दिन जाला र उहाँहरूलाई हेर्ने दृष्टिकोण कस्तो होला? त्यो भएको कारणले गर्दाखेरि यसलाई राजनीतिकरण नगरियोस्, कसैले थुन भन्दामा नथुनियोस्, थुन्नुपर्ने आधारहरू कानुनमा लेखिएका छन्, हामीले पनि संविधान अलिअलि पढेका छौँ, मुलुकी ऐन हामीले पनि अलिअलि पढेका छौँ, थाहा छैन भनेर तपाईँहरूले बिना आधार 13 दिनसम्म अब मैले भने 26 दिन पुर्याउने तपाईँहरूको कोसिस भइरहेको हामीले महसुस गरिरहेछौँ, तर यो नबढोस्, यो मैले भनिसके एसएसपी भीम दाहाल सर र सिडिओ साफले यो विषयलाई गम्भीर भएर सोच्नु होला, अन्यथा यो अहिलेको कोण सभा अर्कै रूप लिनु सक्छ, हामी त्यो रूप नलियोस् भनेर हामी कामना गर्छौँ र म पनि भोलि फेरि आएर स्थानमा यसरी नै राज्य विरुद्ध बोल्नुपर्ने बाध्यताहरू नहोस् भनेर म नि आफैलाई त्यो म ठान्दछु, त्यो भएकोले शान्तिपूर्ण तरिकाले हामीले धरानलाई यो केसलाई जसरी हुन्छ समस्यालाई समाधान गरेर हामी धरान बनाउने एजेन्डामा हामी सबै धरानवासी, हामी धरान साझा घर भएको हुनाले हामी सबै हामी धरान बनाउनमा लागौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।